दर्शकबिन नमस्कार। 2018 बिदाई गर्दै 2019 स्वागत गर्ने क्रममा आज हामी विश्वका चर्चित त्यस्ता घटनाहरू लिएर उपस्थित भएका छौँ। सर्वप्रथम आउँदै गरेको नयाँ वर्ष 2019 पावन अवसरमा देश विदेशमा रहनुभएका हाम्रा सम्पूर्ण शुभचिन्तकहरूमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। वर्ष सन् 2018 अमेरिकाको चर्चा र भूमिका धेरै देखियो। विभिन्न देशमा विभिन्न घटनाहरू पनि विश्वव्यापी नै भए। वर्षभरिका चर्चित मुख्य घटनाक्रमको सूचीमा राजनीतिक घटनाहरू नै धेरै देखिएका छन्। त्यसबाहेक हिंसात्मक, आपराधिक र अन्य विभिन्न घटनाहरू चर्चाको शिखरमा पुग्न सफल भयो। नेपालमा भने निर्मला हत्याकाण्ड अहिले समस्या लागेको छैन। यसै विषयमा सार संक्षेपमा हामी विश्वको प्रमुख घटनाहरू लिएर उपस्थित भएका छौँ। सर्वप्रथम इन्डोनेसियामा गएको भूकम्पले लिएको 2000 बढीको ज्यानको विषयमा हामी चर्चा गर्न गइरहेको छौँ। यस वर्षको सम्भवतः सबैभन्दा ठुलो विनाशकारी घटनाको रूपमा इन्डोनेसियाको भूकम्पलाई लिन सकिन्छ। सेप्टेम्बर 28 तारिकका दिन आएको 7.4 म्याग्निच्युडको भूकम्पले 2000 बढीको ज्यान लिएको छ भने झन्डै 700 अझै बेपत्ता भएको छ। त्यसै गरी अर्को घटना हामीले लिएको छौँ, अनपेक्षित ट्रम्प। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले निर्वाचन भएको 2 बितिसक्दा पनि राष्ट्रपतिको रूपमा अपेक्षित भन्दा पनि अनपेक्षित भूमिकाहरू धेरै देखाएका छन्। सञ्चार माध्यमहरू आफ्नै मन्त्री र कर्मचारीहरूलाई पनि पूर्ण विश्वास कहिल्यै गरेनन्। उनले यो अवधिमा झन्डै 1.5 दर्जन मन्त्री तथा मुख्य कर्मचारीहरूलाई बर्खास्त गरेका छन् भने अन्य देशहरूसँगको सम्बन्धमा पनि विश्वास बढाउन सकेका छैनन्। उत्तर कोरियाका नेता किम जोङ सँगको वार्ता बाहेक उनको प्रशंसायोग्य भूमिका कतै भएको अधिकांशले ठम्याइ गरेको छैन। पछिल्लो समयमा केही ठाउँमा भएको निर्वाचनको नतिजा र मेक्सिको पर्खालको बजेट पारित नभएपछि कर्मचारी तलबविहीन भएका घटनाले पनि धक्का खाएको छ। त्यसै गरी अर्को छ ब्रेक्जिटमै अल्झियो बेलायत। शीर्षकमा युरोपली सँगसँग बाहिरिने निर्णय गरेको बेलायतले त्यसको प्रक्रियालाई टुङ्गोमा पुर्याउन निकै मिहिनेत गर्नु परेको छ। प्रधानमन्त्री थेरेसा मेले नयाँ अन्तर्राष्ट्रिय सम्बन्धहरूमा धेरै ध्यान दिन भ्याउनु भएको छैन भने ब्रेक्जिट मामिलामा 2 विदेश मन्त्रीसहित अन्य केही मन्त्री र वरिष्ठ अधिकारीहरूले समेत उनलाई साथ दिएका छैन। उत्तर कोरिया र अमेरिकाको नाटकीय सम्बन्धको पनि चर्चा भएको छ। लामो समयदेखि एकअर्कालाई प्रमुख दुश्मन मान्ने उत्तर कोरिया र अमेरिकाको सम्बन्ध सन् 2018 नाटकीय परिवर्तन भयो। एकअर्काले सिद्ध्याउने चेतावनी दिएको केही महिनामै ती देशका नेताहरूले गत जुन 12, 2018 दिन सिङ्गापुरमा भएको शिखर सम्मेलनको क्रममा एकअर्कालाई अँगालो हालेको भिडियो सार्वजनिक भएपछि विश्व समुदाय नै अचम्मित भएको छ। यो सम्भव बनाउने मुख्य श्रेय पनि दक्षिण कोरियाका राष्ट्रपति मुन जाए उनलाई जान्छ। सम्बन्ध सामान्यकरण गर्ने र कोरियाली द्वीपलाई आणविक निशस्त्रीकरण गर्ने अभियान सन् 2019 पनि जारी राख्ने प्रतिबद्धता तिनै देशबाट व्यक्त भएको छ। अमेरिकी राष्ट्रपति ट्रम्प र उत्तर कोरियाली नेता किमको दोस्रो शिखर बैठक सन् 2019 सुरुमै गर्ने तयारी हुँदैछ भने उत्तर कोरियाली नेता किमले दक्षिण कोरियाको भ्रमण गर्ने योजना रहेको छ। अर्को छ नेतृत्व त्याग्ने मार्केलको घोषणा। यो पनि चर्चित बनेको छ। जर्मनीको सत्तारूढ दल क्रिश्चियन डेमोक्रेटिक पार्टीमा 18 एकछत्र नेतृत्व गरेकी चान्सलर एन्जेला मार्केलले यस वर्ष पार्टी नेतृत्वबाट विदा लिएकी छन्।
यसलाई पनि एउटा महत्त्वपूर्ण घटनाको रूपमा लिएको छ। मार्केलले चान्सलरका लागि आफूले चौथो कार्यकालको अन्त्यपछि उम्मेदवारी नदिने घोषणा गरिसकेकी छिन्। उनको चौथो कार्यकाल आगामी 2021 सकिने छ। पुटिन चौथो कार्यकालका लागि निर्वाचित रुसको राष्ट्रपतिका रूपमा भ्लादिमिर पुटिन यस वर्ष चौथो कार्यकालका लागि निर्वाचित हुनुभएको अर्को चर्चाको विषय बन्यो। गत मार्च 18 भएको निर्वाचनबाट उनी अर्को 6 वर्षीय कार्यकालका लागि राष्ट्रपति बनेका हुन्। रुसमा एउटै व्यक्ति 2 कार्यकाल मात्र राष्ट्रपति बन्न पाउने कानुनी प्रावधान रहेकोले पुटिन विगत 18 वर्षदेखि रुसमा राष्ट्रपति वा प्रधानमन्त्रीको रूपमा सत्तामा छन्। अहिले 65 वर्ष पुगेका पुटिनको यो कार्यकाल सन् 2024 जोड्दा उनको शासन 25 वर्षको हुनेछ। अर्को छ पत्रकार खगोल सिंहको हत्या, जुन यो पनि चर्चाको शिखरमा पुगेको थियो। साउदी अरबका पत्रकार जमाल खगोल सिंहको गत अक्टोबर 2 टर्कीको इस्तानबुल स्थित महावाणिज्य दूतावासमा भएको हत्याको विषयमा लामो समयसम्म विश्वव्यापी चर्चा रह्यो। दशकौँसम्म साउदी राजपरिवारको सल्लाहकार भएका तर पछि सम्बन्ध बिग्रेपछि अमेरिका बस्दै आएका खगोल सिंहले अमेरिकी पत्रिका द वासिङटन पोस्ट मार्फत साउदी युवराज मोहम्मद बिन सलमानका नीतिहरूको आलोचना गर्दै आएका थिए। अमेरिकी सेना फिर्ता सिरियामा तैनात 2000 अमेरिकी सेनालाई इस्लामिक स्टेट विरुद्धको युद्ध समाप्त भएको भन्दै डिसेम्बर 19 अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सेना फिर्ता लाने घोषणा गरे। तर इराक र अफगानिस्तानमा रहेका अमेरिकी सेनाको फिर्ती कहिले हुन्छ भन्ने अनिर अझै कायम रहेको छ। विश्वमा फुटबलको 21 संस्करण पनि भएको छ। 21 संस्करणको विश्वकप फुटबल प्रतियोगिताको फाइनलमा फ्रान्सले क्रोएसियालाई 4-2 गोल अन्तरले पराजित गर्दै उपाधि चुम्यो। फ्रान्सले दोस्रो पटक विश्वकपको उपाधि जितेको हो। फ्रान्सले सुनको ट्रफीसँगै 4.10 करोड रुपियाँ पुरस्कार प्राप्त गरेको छ। विश्वकप फुटबल 2018 कुल पुरस्कार राशि 43 अर्ब रहेको थियो। त्यसै गरी अर्को छ श्रृङ्खलामा सत्ता फेरबदल असफल। श्रीलङ्काका राष्ट्रपति मैत्रीपाल सिरिसेनाले गत अक्टोबर 26 बहालवाला प्रधानमन्त्री रनिल विक्रमसिंघेलाई बर्खास्त गरी पूर्व राष्ट्रपति महिन्दा राजपक्षेलाई प्रधानमन्त्री नियुक्त गरेपछि झन्डै 7 हप्ता राजनीतिक सङ्कट उत्पन्न भयो। बहालमा प्रधानमन्त्रीलाई बर्खास्त गर्ने र अर्को व्यक्तिलाई नियुक्त गर्ने उनको दुवै निर्णय अवैध भएको भन्दै अदालत र संसदले खारेज गरिदिएपछि अहिले फेरि पुरानै अवस्थामा पुगेको छ। यमनमा युद्ध विराम भएको अर्को समाचार छ। संयुक्त राष्ट्रसङ्घको मध्यस्थतामा यमनको वडेडामा होथी विद्रोही र सरकारबीच डिसेम्बर 19 युद्ध विराम भएको छ। 10,000 बढीको मृत्यु र लाखौँ मानिस विस्थापित भइस गरिसकेको यमन युद्धले मानवीय सङ्कट निम्त्याएको राष्ट्रसङ्घको भनाइ छ। त्यसै गरी अर्को छ इरानी आणविक सम्झौता अलग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी आणविक सम्झौताप्रति इरानी सत्ता जवाफदेही नरहेको भन्दै मे 8 फिर्ता हुने तथा इरान विरुद्ध आर्थिक नाकाबन्दी लगाउने घोषणा गरे। अमेरिकाले प्यालेस्टाइनको विरोधका बावजुद मे 14 इजरायलमा रहेको राजदूतावास जेरुसलममा स्थानान्तरण गरेको थियो। त्यसै गरी जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन मिटो अभियान अमेरिका र चिनको व्यापार युद्ध सिरिया अफगानिस्तान आदिमा जारी द्वन्द्व पाकिस्तानमा पूर्व प्रधानमन्त्री नवराज शरीफलाई छोरीसहित जेलमा राखिएको छ भने विश्वविख्यात क्रिकेट खेलाडी इमरान खानले सत्तारोहण गरेका छन्। मलेसियाका पूर्व प्रधानमन्त्री महाथिर मोहम्मदले 92 वर्षको उमेरमा फेरि देशको नेतृत्व सम्हालेका छन् भने पूर्व प्रधानमन्त्री नजिब रजाक भ्रष्टाचारको आरोपमा कारावासमा छन्। चिनिया दूरसञ्चार कम्पनी हुवाइए कि वित्तीय प्रमुखको क्यानाडामा पक्राउ र जमानतमा रिहाई
प्रकरण पनि चर्चामा रह्यो। बङ्गलादेशमा प्रधानमन्त्री शेख हसिनाले चौथो कार्यकाल सम्हाल्दै गर्दा उनकी चिर प्रतिद्वन्द्वी खालिदा जियाले 73 वर्षको उमेरमा अस्वस्थ अवस्थामा जेलभित्रै छटपटाउनु परेको छ। यस्तै उतार चढावबीच सन् 2018 विदाई र नयाँ वर्ष 2000 स्वागत गरेको छ। यो समाचार हामीले साभार गरेका थियौँ नागरिक दैनिकमा।